नमस्कार सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु म सु भानुभक्त बस्नेत अभिनेता पल शाह वृद्ध नाबालिक एक गायिकाले बलात्कारको जाहारी दिएपछि उनीहरूका शुभचिन्तक दुई खेमामा बाँडिएका छन् अठार वर्ष उमेर नपुगेकी गायिकाले अभिनेता पल शाहले आफूलाई जबरजस्तीकरण गरेकाले कानुन बमोजिम कारवाही गरी गरिपाउँ भनी तनहु जिल्ला प्रहरी कार्यालयमा जाहेर दरखास्त दर्ता गराएसँगै उनीहरूका समर्थक दुई खेमामा विभाजित भएका हुन् जाहेर दरखास्त दर्ता भई पक्राउका लागि अनुमति प्रदान भएको पाँचौँ दिनमा पल स्वयं जिल्ला प्रहरी कार्यालय तनहुमा उपस्थित भई गिरफ्तारी दिएको र लगत्तै निजलाई अनुसन्धानका लागि हिरासतमा राख्न समिताको दफा चौध बमोजिम अदालतमा हाजिर गराई सात दिनको म्यादली अनुसन्धान भइरहेको छ नेपालको संविधान दुई हजार बहत्तरको धारा अठारलाई व्यवस्थित गरेको समानताको हकको अनुसार उनलाई पनि अनुसन्धान अधिकारीले आम नागरिक नागरिकसँग समान व्यवहार गरी अनुसन्धान गर्नुपर्छ त्यसमा कसैको दबाव प्रभाव वा आग्रहले काम गर्नुहुन्न तर मुद्दाको अनुसन्धानका क्रममा भने अनुसन्धान अधिकारीले केही गम्भीर ढङ्गले प्रश्न उठाएका छन् ती प्रश्न जोडिएका जोड्न सक्ने पात्रहरू र तिनले पल्सालाई बर्बाद पार्नको लागि बनाएको योजना र रचेको परिपञ्च भनी चर्चामा आएका विषय समेतलाई मध्यनजर राखी तिनलाई समेत, समेत अनुसन्धानको घेरामा ल्याई अनुसन्धान गर्नुपर्ने आवश्यकता देखिन्छ सञ्चार माध्यम र सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छाइरहेको समाचार अभिव्यक्ति र दुवैको समर्थन र विरोधका देशका विभिन्न स्थानमा निस्किएको भिडले समेत यसको माग गरेको छ तर आरोपको सम्बन्धमा अनुसन्धान भइरहँदा पलका समर्थकहरू सडकमा उत्रिएर नाराबाजी गर्नु पके पनि कानुनी शासनको पक्षमा उचित मानिँदैन उता गायिकाको पक्षमा समेत उठेका गहन र महत्त्वपूर्ण सवालको सन्दर्भमा अनुसन्धान र अनुसन्धानकर्ता चुक्नु पनि हुँदैन यसमा केही गम्भीर सवाल छन् आरोपित र पीडित भनिएकी किशोरी बीच शारीरिक सम्पर्क भएको हो हु? होइन किशोरीको उमेर कति हो पर्दा पछाडिका पात्र योजना के हो पल्साका निजी म्यानेजर भनिएका कृष्ण जोशीले एक युट्युब च्यानलमा अन्तर्वार्ता दिने क्रममा आफूहरू दुर्गेश थापा सम्राट छौँ लगाएर सरोज ओलीले पल शाहलाई बर्बाद पार्नका लागि गायिकालाई मोहरा बनाएका हौँ हाम्रो योजना अनु अनुरूप नै पल फसेका फँसेका हुन् भनी भनाइरहेको भिडियो बाहिरियो यसबाट घटना भएकै हो कि होइन भन् कतै पललाई फसाउने नाममा गायिकालाई पनि फसाइएको त होइन यावत प्रश्न जन्मेकाले पर्दा पछाडिका ती पात्रहरू जसले खुलियाम यस्ता गम्भीर अभिव्यक्ति दिँदै आएका छन् तिनलाई समेत अनुसन्धानको दायरामा ल्याएर मात्र यस मुद्दाको अनुसन्धान अघि बढ्न सक्ने देखिन्छ जाहेर दरखास्तमा दावी गरे झै नै घटना भएको हो भने र सो कुरा ठहर भयो भने आरोपितले कम्तीमा दस वर्ष कैद सजाय भोग्नुपर्ने हुन्छ मुलुकी अपराध संहिता दुई हजार चौहत्तरको दफा दुई सय उन्नाइसको उपदफा तिनको देहाए देहा घको कानुन व्यवस्था बमोजिम दसदेखि बाह्र वर्षसम्म कैद सक्छ तर आरोपित पुष्टि भएन र झुटो साबित भयो भने झुटो आरोप लगाउने व्यक्तिले पनि सजायको भागीदार बन्नुपर्दछ अपराध संहिताको दफा अठा अन्ठानब्बेको उपदफा एकले कसैले कसैलाई क्षति पुर्याउने वा हैरान गर्ने नियतले कुनै न्यायिक कारवाही गर्ने अधिकारी समक्ष झुटा कुराको दाबी लिई वा अभिव्यक्ति अभियोग लगाई कुनै व्यक्ति विरुद्ध उजुरी वा सूचना दिन नहुने व्यवस्था गरेको छ भने उपदफा दुईले त्यस्तो कसुर गर्नेलाई जुन कसुरको झुटो अभियोगको लगाइएको हो त्यस्तो कसुरमा सक्ने सजायको उपल्लो हदको आधासम्म सजाय हुने व्यवस्था गरेको छ अर्थात् कथङ कदाचित पल्सा कसुरदार भए र बाह्र वर्षसम्मको कैद सजाय भोग्न बाध्य हुनेछन् भने आरोपित झुट्टा साबित भएमा त्यस्तो झुट्टा आरोप लगाउनेले छ वर्षसम्मको कैद सजाय भोग्नु पर्नेछ यति बेला पल्सा हिरासतमै रहेका छन् र पल्सा हिरासतमै रहेका बेला नायिका पूजा शर्माले सार्वजनिक गरेकी छिन् आफ्नो प्रेमी म यस्तो गीत गाउँछु दुईले राम्रो व्यापार गरेसँगै नायिका तथा निर्मातृ पूजा शर्मा खुसीले फ्रङ्गछिछििन् फिल्मका नायक पल शाह बलात्कार केसमा तानेको यो कठिन परिस्थितिमा उनको फिल्मले बक्स अफिसमा राम्रै कमाई गरिरहेको छ सबैतिर खुसियाली आएसँगै नायिका पूजा शर्माले लामो समयदेखि लुकाएर राखेकी आफ्नो प्रेमी पनि सार्वजनिक गरेकी छिन् सामाजिक सञ्जाल फेसबुकमा प्रेमी युद्ध बानियासँगका तस्विरहरू सेयर गर्दै उनले प्रेमबारे खुलासा गरेकी हुन् यसअघि पनि यो जोडीको चर्चा चले पनि आधिकारिक रूपमा सम्बन्धबारे केही बोलेका थिएनन् उनले करिब एक वर्षदेखि युद्धसँगको प्रेमलाई अगाडि बढाइरहेकी छिन् पछिल्लो समय फिल्मको हरेक सोहरूमा पु युद्ध पूजा सँगसँगै देखिने गरेका छन् यति बेला पूजा शर्माको चलचित्रले राम्रो कमाई गरिरहेको छ यसै क्रममा पूजा शर्माले आफ्नो प्रेमी पनि सार्वजनिक गरेकी हुन् अब यो प्रेमीले जोडीले आफ्नो फक्रिएको प्रेमलाई विवाहमा परिणत गर्ने योजना बनाएका छन् युद्ध बानिया हेठौँ डाका निर्माण व्यवसायी रहेका छन् शारीरिक रूपमा एकदमै फिट देखिने युद्धले मोडलिङ समेत गर्ने गरेका छन् नायिका पूजा शर्माको भने धेरै नायकहरूसँग नाम जोडिँदै आएको थियो युद्धभन्दा अघि नायक आकाश श्रेष्ठसँग पूजा एकदमै नजिक थिइन् पूजा र आकाशबिच केही समय अगाडिदेखि सम्बन्ध चिसिएको थियो आकाशभन्दा अगाडि पूजाको प्रेम सुदर्शन थापासँग रहेको थियो फिल्मी बजारमा पूजाको नाम एक सय एक समय पल शाहसँग पनि जोडिने गरेको थियो पूजाले प्रेमीको तस्बिर सेयर गर्दै युआर द स्पेसियल वान भनेकी छिन् केही के दिन अगाडि पनि उनले आफूलाई कठिन समयमा साथ दिएको भन्दै युद्धप्रति आभार व्यक्त गरेकी थिइन् यति बेला पल्सा प्रकरणलाई लिएर पूजा तीव्र विवादमा मुछिएकी छिन्